हेलो गुड मर्निङ नमस्ते अनि धेरै धेरै स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी तपाईँले सुन्दै आइरहनु भएको कार्यक्रमको नाम हो शुभ प्रभात। म रोहित छु तपाईँको साथमा र कार्यक्रम शुभ प्रभात तपाईँको साथमा बिहान 8:30 बजेदेखि 9:30 बजेसम्म 1 घण्टाको समय हामी तपाईँसँगै रहने गर्छौँ र कार्यक्रममा दिनहुँ जसो फरक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ, फरक विषयवस्तुमा फरक अतिथिहरूलाई निम्त्याउँछौँ र उहाँहरूका कुरा तपाईहरूको माझमा पनि हामी राख्छौँ र बिस्तारै नेपालीहरूका चाडपर्वहरू सुरु भइरहेका छन् र चाडपर्वहरू मनाइरहँदाखेरि अब लकडाउन पनि खुकुलो भयो र सँगसँगै खुकुलो मात्रै होइन, लकडाउन चाहिँ हटेको छ। तर लकडाउन केका लागि हट्यो भन्ने कुरा पनि यहाँनिर चाहिँ धेरैले यो प्रश्न गरिरहेका छन्। शैक्षिक संस्थाहरू बन्द छन्, गाडीहरू खुलेका छैनन्, अझै पनि पूर्ण रूपले सबै कुराहरू अगाडि बढ्न नसकिरहेको अवस्थामा लकडाउन केका लागि खुलियो र केका लागि खुलाइयो भन्ने प्रश्नहरू पनि आइरहेका छन् र आजदेखि विशेष गरेर सरकारी कार्यालय सामान्य रूपमा खुल्ने कुरा छ। गाडी बिजुर प्रणाली चाहिँ हटेको कुरा छ र सँगसँगै अब भदौ 1 गतेदेखि चाहिँ लामो दूरीका गाडीहरू चल्नेछन्, अन्तर्राष्ट्रिय र आन्तरिक उडान पनि हुनेछन्। त्यसै गरी अन्तर्राष्ट्रिय खेलकुदका प्रशिक्षण, त्यसै गरी प्रारम्भिक चरणका खेलहरू पनि हुनेछन् भने विद्यार्थी भर्ना र परीक्षा सञ्चालन पनि भदौ 1 गतेपछि चाहिँ यहाँनिर राखिएको छ र साउन 15 गतेदेखि खुल्ने कुराहरूमा होटल, रेस्टुरेन्ट, त्यसै गरी सामूहिक भोज र समारोह गर्न चाहिँ नपाइनेछ र सँगसँगै ट्रेकिङ, ट्राभल, पर्वतारोहण, पर्यटन व्यवसायलाई पनि साउन 15 गतेदेखि खोल्ने निर्णय गरिएको छ। तत्काल नखुल्ने कुराहरूमा चाहिँ शैक्षिक संस्थाहरू, समूहमा खेलिने खेलकुदहरू, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार तथा मनोरञ्जन क्षेत्र, सँगसँगै सभा र भेला, यसै गरी सैलुन, ब्युटी पार्लर तथा स्पा, स्विमिङ पुल, हेल्थ क्लब, धार्मिक क्षेत्र, पुस्तकालय, सङ्ग्रहालय तथा चिडियाखानालाई चाहिँ तत्काल नखुल्ने अन्तर्गत चाहिँ राखिएको छ। तर यो मध्येबाट पनि धेरै कुराहरू चाहिँ खुलिरहेका छन्। हामीले देखिरहेको कुरा हो, हामीले सुनिरहेको कुरा हो र यो लिस्ट मैले तपाईँलाई बताइसकेपछि आज हामी विशेष गरेर अब राणा थारू समुदायले भोलि तीज मनाउँदैछ र विशेष गरेर भोलि उहाँहरूले मनाउने तीजमा चाहिँ के हुन्छ र अनि अर्को कुरा भनेको राणा समुदायले कसरी चाहिँ आफ्नो कला र संस्कृतिको चाहिँ संरक्षण र सम्वर्धन गरिरहेको छ, त्यसका लागि कस्ता प्रयासहरू भइरहेका छन् र कि बिस्तारै राणा समुदायका कला, संस्कृति, जुन चाहिँ एउटा धार्मिक आस्था, मूल्य, मान्यता उहाँहरूको पनि हराउँदै गएको हो भन्ने कुरामा चाहिँ हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राणा थारू, नेपाल राणा थारू समाजकी केन्द्रीय अध्यक्ष जीवन राणा। उहाँसँग कुराकानी गर्छु। जीवनजी, यहाँलाई धेरै धेरै स्वागत छ। धन्यवाद भाइ। नमस्कार है, म चाहिँ निवर्तमान हो। हजुर, आवाज अलिकति बढाइदिनु पनि आग्रह गरेँ मैले। हजुर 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 यहाँलाई स्वागत छ। र अब भोलि तीज मनाउँदै हुनुहुन्छ, कसरी बित्दैछ आजको दिन तपाईँको चाहिँ? ए हजुर, रमाइलो छ भाइ। अब पिङ खेल्दैछन् साथी दिदीबहिनीहरू होइन, फुपूहरू सबैजना। हेलो हजुर हजुर सुन्दैछु। ए हजुर, अब आज भनौँ न, हिजो रातिसम्म पिङहरू खेलियो, राति खेलिन्थ्यो, दिउँसो खेलिन्थेन। अब आज चाहिँ दिउँसो आजसम्म भनौँ न खेल्ने हो। भोलि चाहिँ तीज हो हाम्रो। त्यही 3-4 बजेपछि 3-4 बजेदेखि दिदीबहिनीहरूले तीजहरू खेल्ने, पिङ खेल्ने, त्यसपछि पिङको पूजा गर्ने, मुडियाको पूजा गर्ने, अनि त्यसपछि पूजा गरेर अनि नदी जाने हाम्रो चलन छ। हजुर हजुर, जस्तो अब यहाँनिर अहिले यस वर्ष धेरै जस्तो धार्मिक कार्यक्रमहरू पनि हुन पाएनन्, धेरै जस्तो चाडपर्वहरू पनि एक्लै मनाउनु पर्यो, आफै मनाउनु पर्यो। तर यसपालि राणा थारू समुदायले मनाइरहेको तीजमा चाहिँ लकडाउनको असर कतिको पर्यो? अब हिजो रातिबाट त लकडाउन पनि खुकुलो भयो, तर धेरै ठुलो सङ्ख्यामा यहाँनिर भेला गर्न नपाइने भन्ने कुराहरू रहेको छ। यस्तो अवस्थामा अब तपाईँहरूले चाहिँ कसरी काम गरिरहनु भएको छ या कसरी त्यो पर्वलाई चाहिँ यहाँनिर मनाउँदै हुनुहुन्छ? अब यो पर्वलाई चाहिँ लकडाउनभित्रै रहेर भनौँ न, सरकारको निर्देशनभित्रै रहेर मनाउने कुरा चाहिँ छ। किनभने 25-30 जना भन्दा बढी चाहिँ नजुट्ने, अनि जसका लागि चाहिँ त्यही राति दिदीबहिनीहरू मात्रै पिङ खेल्ने, अनि अलिक टाढा बसेर अब पिङ हुँदाखेरि त 8-10 जना त सँगै भइ नै हाल्छ होइन। तर पनि यसको अब पूर्ण रूपमा पालना गर्नुपर्छ भन्ने मान्यता भएको मान्छे हो म, किनभने भाइरस त कसैलाई पनि छोड्दैन नि त होइन। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ व्यापक अरू सालको जस्तो व्यापक नबनाइकन यसलाई चाहिँ 20-25 जनाको ग्यादरिङ गरेर मात्रै मनाउने र मलाई लाग्छ धेरै ठाउँमा चाहिँ पिङहरू पनि हालेको छैन कि यो सोसियल डिस्टेन्सको कारणले गर्दाखेरि। हजुर, यो खासमा तपाईहरूले विशेष गरेर राणा थारू समुदायले मनाउने
तीजमा र अन्य समुदायले मनाउने तीजमा चाहिँ फरक के छ, अन्तर कस्तो छ यसमा? हजुर, एकदमै यसमा चाहिँ खासै मैले फरक चाहिँ अब पूजा गर्ने विधिहरू फरक हो होइन। हामी प्राकृतिक पूजक हुनाले प्रकृतिकै पूजा गर्छौँ। अब मैले देखेको हिन्दू धर्मावलम्बी, हामी पनि हिन्दू नै हो, हिन्दू धर्मावलम्बी दिदीबहिनीहरूले चाहिँ खास गरिकन बाहुन छेत्री भनौँ न, उहाँहरूले चाहिँ आफ्नो 1 महिना पछिको भनौँ तृतीयाको दिन चाहिँ आफ्नो श्रीमानको लामो आयुको लागि, सुख समृद्धिको लागि चाहिँ व्रत बस्नुहुन्छ भनेपछि त्यसै गरिकन उहाँले बसेको निराहार व्रत जस्तै हामीले पनि निराहार रहेर आफ्नो दाजुभाइ र भतिजा भन्छौँ हामीहरू। भतिजा भनेको दाजुभाइको छोरालाई हामीले भतिजा भन्छौँ, हजुरहरूले भनौँ न आफ्नो श्रीमानको दाजुभाइको छोरालाई भतिजा भन्छन्, अलिक कता फरक छ। त्यसमा त्यसको लागि एकदम लामो आयु सुख समृद्धिको लागि चाहिँ हामीले निराहार रहेर आफ्नो भाइ भतिजाको लागि र आफ्नो दाजुको लागि चाहिँ व्रत बस्ने गरेका छौँ। मैले देखेको यसमै फरक हो। तर पूजा चाहिँ एज इट इज रहेछ। कसरी भनेपछि उहाँले पनि प्रकृतिलाई नै भनौँ न फुल चढाउने, त्यसपछि चाहिँ खुस राख्ने र महादेवकै नै पूजा गर्ने भएको हुनाले, शिवजीकै पूजा गर्ने हुनाले हामीले पनि शिवजीसँगै हाम्रो कथा जोडिने भएको हुनाले हामीले पनि शिवजीकै पूजा चाहिँ गर्ने गरेका छौँ। यसमा चाहिँ के अरे हाम्रो चाहिँ नदीमा गएर नदीको छेउमा चाहिँ गरौथा भन्ने एउटा घाँस हुन्छ। अब अहिले त पाइँदैन, धेरै ठाउँमा पाइँदैन भनौँ न, छैन, तर त्यो गाउँको मान्छेहरू त पाउँछ नि त। अनि गरौथा भन्ने घाँसमा चाहिँ आफूले दिनभरि बिहानदेखि चौका लगाएर पूजा के अरे पकवान पकाएका हुन्छौँ थुप्रै प्रकारको। त्यो भनौँ न हाम्रो 15 दिन अगाडिदेखि हाम्रो यो के अरे कपडाहरू भयो, त्यसपछि सिउँ हामीले घरमै बनाउँछौँ। अब अहिले त बजारमा पनि धेरैजनाले ल्याउनुहुन्छ, तर पनि घरको जस्तो टेस्ट हुँदैन होइन। 1 महिना 15 दिन अगाडिदेखि नै हातले नै बनाएर सिउँ चाहिँ राख्छौँ। ती सबै तयारी गर्छौँ। दिदीबहिनीहरूलाई दाजुभाइहरूले 15-20 दिन अगाडि नै लिन गइहाल्नुहुन्छ। अहिले सबै दिदीबहिनीहरू आजसम्म सबैजना पुगिहाल्नुहुन्छ, आज साँझसम्म भनौँ न। फुपूहरू, बजैहरू, धेरै बुढो मान्छेहरू पनि आफ्नो माइती आउँछन्। एकदम खुसी भनौँ न, आज चाहिँ भेटघाट गर्ने दिन जस्तो छ आजको दिन। अनि भोलि चाहिँ व्रत बस्ने। अनि त्यसपछि चाहिँ हामी के गर्छौँ भनेपछि बिहानभरि अब भोलि बिहान हुन्छ हामी सबैजना नुहाइ गर्छौँ। कोही पनि दाजुभाइ भएको दिदीबहिनीहरूले कुनैले पनि निराहार के अरे व्रत नबसिकन त्यतिकै बस्दैन, व्रत बस्छ सबै। दाजुभाइ जसको छ है, दाजुभाइको व्रत हो नि त। अनि उहाँहरूले के गर्नुहुन्छ भने हामीले के गर्छौँ भनेपछि बिहान चौका लाउँछौँ। अनि त्यसपछि आफ्नो पकवानहरू होइन, चढाउने पकवानहरू र खाने पकवानहरू सबै प्रकारका पकवानहरू, पपराहरू पहिल्यै बनाएर सुकाएर राखेका हुन्छ। अनि त्यसै गरिकन के अरे पुरीहरू, थुप्रै प्रकारको पुरी, फेरि एउटै प्रकारको होइन, चामलको पुरी, अन्लीको पुरी, गहुँको पुरी होइन। अनि त्यसपछि कुथुवा पुरी भनेको तपाईँको यो यो रोटी हुन्छ नि तपाईँहरूको बनाउँछ के अरे परौठा। हजुर जस्तो खालको हामीले चाहिँ त्यसमा दालहरू राखेर आज पुरी पकाउँछौँ, त्यसभित्र भोलि पकाउने गरेछौँ। त्यसरी थुप्रै प्रकारको परिकारहरू बनाएर अनि त्यसपछि चाहिँ नदीमा जान्छौँ। पहिला चाहिँ त्यो पिङको पूजा गर्छौँ। आजसम्म राति पिङ खेल्छौँ। भोलि चाहिँ 2-3 बजेतिर पिङको पूजा गर्छौँ। पिङमा एउटा टाउको जस्तै हामीले एउटा शिर जस्तै भनौँ न, पिङको शिर भनेर एउटा पूजा गर्ने राखेको हुन्छ। त्यसमा चाहिँ एउटा हँसियाले काट्ने पछि अनि पूजा गरेर ल्वाङ घिउ सबै चढाउँछौँ। अनि बत्ती सत्ती बाल्छौँ, त्यसमा धुप अगरबत्ती सबै गर्ने। अनि त्यसपछि होम मस्ताहरू चढाउने सबै गरेर त्यसलाई काटेर दिदीबहिनीहरू सबैसँगै जान्छौँ टोलभरिका। जस्तो पिङको पूजा गर्ने भन्ने कुरा पनि यो नौलो हो तपाईँहरूको समुदायमा? यो पिङको पूजा चाहिँ किन गरिँदो रहेछ? त्यसले हामीलाई मनोरञ्जन दियो, हामी त्यसमा खेल्यौँ, त्यसको प्रयोग गऱ्यौँ भनेरै हो? त्यही होला। अहिलेसम्म भनौँ न पिङ राख्दाखेरि पनि त्यसको पूजा गरेर अनि पिङ राखिन्छ। किनभने यति धेरै दिनसम्म हाम्रो 15, 16, 18, 20 दिनसम्म भनौँ न पिङ खेल्दाखेरि कुनै पनि प्रकारको चोट पटक नलागोस् होइन, त्यो सुखको लागि भनौँ न, कुनै पनि दुःख पीडा नहोस् भन्नका लागि चाहिँ त्यो गरिन्छ। र त्यसलाई धन्यवाद दिनका लागि, धन्यवाद पक्कै पनि धन्यवाद दिनका लागि लास्ट दिन चाहिँ उहाँ पिङको पूजा गरेर उसको टाउको भनौँ न चिरबाट केही सामानहरू त्यहाँ राखेको हुन्छ, त्यसलाई काटेर लगेर हजुरको नदीमा सँगसँगै बगाउने चलन छ हाम्रो। हजुर जस्तो यो तीजकै कुरा हामी अहिले गरिरहेको छौँ होइन। हामीले अहिलेको पुस्ताले मनाउने तीज, अहिलेको हाम्रो जेनेरेसनले मनाउने तीज र हामीभन्दा अगाडिको पुस्ताले हाम्रो बाउ बाजेहरूको पालाको त्यो दिनको तीजमा चाहिँ हामीले के अन्तर पाउन सक्छौँ? या तपाईँले त्यो कुरा चाहिँ फिल गर्नु भएको छ कि छैन?
हजुर यस्तो छ पहिला चाहिँ तीज कस्तो हुन्छ भने 1 महिना अगाडि अषाढी पूजाको भोलिपल्ट जुन बिहा गरेको दुलै हुन्थ्यो हैन पहिलोपल्ट बिहा गरेको हाम्रो निधारो जाने चलन थियो कि भाइ पहिला कस्तो थियो भने बिहा गरेको दिन बिहा गरेपछि 4-5 दिन बस्ने ससुराली त्यसपछि एकचोटि वैशाखको चराइमा मात्रै बिहा गरेको दुलै चाहिँ आफ्नो घर आउँथ्यो कि वर्षमा 3-4 पटक मात्रै आउँथ्यो अनि बस्न नपाउन्जेलसम्म उसको चाहिँ त्यो प्रक्रिया चलिरहन्थ्यो त्यसलाई निधारो भनिन्थ्यो अनि त्यसपछि अषाढी पूजामा पनि हाम्रो वार्षिक पूजा हो हैन अनि अषाढी पूजामा आफ्नो ससुराली आउँथ्यो ससुराली आइसकेपछि त्यहाँ पूजा हुन्थ्यो अनि भोलिपल्ट तेस्रो दिन उसको माइतीबाट आइहाल्थ्यो लिन उसलाई हैन त्यो बेलादेखि चाहिँ ऊ गएर माइती बस्थ्यो भनौँ न अनि त्यति बेला दाजुभाइहरूसँग मिलेर त्यसपछि अषाढी पूजाकै पछि चाहिँ पट्टा छुटाउन जाने अनि बाहिर काट्न जाने अनि डाँडियाहरू बाँसको डाँडियाहरू दाजुभाइहरूले काटिदिने अनि के अरे तपाईँको यो डोरी ठुलो मोटो डोरी चाहिन्छ नि तपाईँको लागि त्यो डोरीहरू बनाउने आफै हाम्रो त्यो किनेर ल्याउने होइन आफै बनाउने त्यस्तो चलन थियो भने अहिले केही परिवर्तन के छ भनेपछि बजारमा सबै कुरा पाइहाल्छ र यो जुन हाम्रो निधारो प्रथा थियो त्यो हामीले हटाइदियौँ त्यो एउटा भनौँ न धेरै अब नराम्रो चलन भन्ने हो भनेपछि नराम्रो त होइन तर जो पनि कुप्रथाको रूपमा हामीले लिएर यसरी चाहिँ छोरीबेटीहरू बिग्रिने अनि छिटो बच्चा नहुने त्यो चलन हो नि त एउटा कारणले त्यो छोडेर हामीले चाहिँ अब कन्टिन्युली घरमा बस्ने बिहा गरिसकेपछि विवाहित महिलाले भनेर त्यस्तो चाहिँ ल्याएको हुनाले यो नेपाल राणाथारू समाजकै धेरै प्रयासले गर्दाखेरि आएको हो यो अनि त्यसपछि चाहिँ हजुरको यो के फरक पर्यो भन्दाखेरि पहिला 1 महिना गएर माइती बस्थे अहिले चाहिँ जस्तै तीजको आज भोलि तीज हो भने आज आउँछन् अथवा हिजो अस्ति 1 हप्ता अगाडि मात्रै आउने भयो कि छोरीबेटीहरू किनभने आफ्नो काम धन्दा सघाउने भयो नि तर त्यति बेला चाहिँ कस्तो चलन थियो भने जतिसुकै काम धन्दा बिग्रोस् घरको मतलब छैन माइती गएर बस्दिने त्यस्तो चलन थियो कि त्यस्तो थियो अहिले चाहिँ त्यस्तो छैन र 1-1 महिनासम्म पिङ खेल्दाखेरि राति प्रत्येक दिन पढ्ने बच्चाहरू छन् बच्चाहरूको भनौँ न भर्खर कलिला नानीहरू छन् तिनीहरूको पढाइहरू बिग्री अहिले जस्तो अब पहिला अब टाढाबाट आउनु पर्थ्यो होइन धेरै समय लाग्नुको कारण पनि त्यो होला कि यातायातका साधनहरू त्यति थिएनन् बाटोघाटो राम्रोसँग खुलेको थिएन त्यो कारणले पनि हुनसक्छ त्यहाँनिर अब त्यहाँनिर एउटा खालको 1 महिनैसम्म बस्दिने भन्ने त्यो माहौल त्यहाँनिर त्यो त अलि अप्ठ्यारो पारिदिने माइतीलाई भन्ने फिल तपाईँको बोलीले सुनिरहेको मैले फिल गरे हो कि मैले गलत गरिरहेको थियो ससुरालीलाई घरलाई अप्ठ्यारो हुने घरमा काम हुँदा हुँदै पनि आएर माइती बस्ने भयो नि त 1 महिनासम्म हो त्यो माइतीलाई हैन ससुरालीलाई घरलाई अप्ठ्यारो ए हजुर हजुर त्यो हो अनि त्यो चेन्ज भएको भने अहिले केटीहरू भर्खरको बच्चाहरूले गीत आउँदैन थियो भनौँ न हामीहरूको जेनेरेसनमा अलि अगाडिको जेनेरेसनलाई मात्रै गीतहरू आउने अहिले चाहिँ कस्तो छ भनेपछि यो एउटा सिक्ने मौका पनि आयो किनभने यो पढ्ने त्यति बेला त त्यति धेरै महिलाहरू पढ्न पाउँदैन थियो अहिले त सबै महिलाहरू पढ्न जाने भएको हुनाले यो गीत चिजतिर त्यो त्यति चाँट के भनेको इन्ट्रेस्ट भएन नि त मान्छेलाई पढाइतिर बढी भयो अहिले चाहिँ त्यो सबै लोप हुन्छ कि भन्ने एउटा फिल भयो अनि नेपाल राणाथारूले धेरै समाजले धेरै स्टेपहरू पनि चाल्यो यसको लागि गर्दा अहिले त तपाईँ जानुहुन्छ भनेपछि प्रत्येक राणाको घरमा प्रत्येक महिलाले आफ्नो लागि र आफ्नो छोरीको लागि ड्रेस किनेको पाउनुहुन्छ अहिले जानुभएको प्रत्येक घरमा यो ड्रेसको कुरा त बिस्तारै हराइसके पनि थियो एकताका हराइसकेको नेपाल राणाथारूको प्रयासले उसले होली मिलन कार्यक्रम मनाउन थालिसकेपछि यो तीज पर्व मनाउन थालिसकेपछि दिवाली पर्व मनाउन थालिसकेपछि अहिले तपाईँको राणाथारूहरूको ड्रेस घरमा छ जो गरगहनाहरू बेचिसक्नु भएको थियो उहाँहरूले फेरि चाहिँ गरगहना किन्न थाल्नुभयो भनौँ न आफ्नो गरगहनाहरू त्यो छ त्यस कारणले गर्दा धेरै अन्तर चाहिँ छैन यो तीजमा चाहिँ धेरै अन्तर छैन 2-3टा कुराहरू मात्रै छ जस्तै महिना दिन बस्थे अब हप्ता दिन बस्ने भए छोरी होइन अब पकवानमा कुनै अन्तर छैन व्रतमा कुनै अन्तर छैन पहिला गडरौदा पाउँथ्यो र कुश पाउँथ्यो भनौँ न गडरौदा नपाएको ठाउँमा कुशमा बाँध्थे कि भाइ गाँठोहरू त्यसको पूजा अहिले चाहिँ त्यो छैन अब पाउँदैन सबै गाउँमा छैन अनि त्यसपछि त्यो यो कुरा हुन्छ नि कुरामा पनि बाँध्छन् के गर्ने त अब जस्तो यहाँनिर एउटा कुरा त हामीले गऱ्यौँ कि हामी पहिला त्यसरी महिनौसम्म बस्थ्यौँ अहिले त्यो चेन्ज आएको छ यस्ता चेन्जहरू अन्य के छन् त्यो आउने र बस्ने कुरामा मात्रै चेन्ज छ या पहिलाको जति पनि जेनेरेसन छ उहाँहरूले चाहिँ मनाउने तीज पर्व या अन्य कुनै पनि पर्वहरू उहाँहरूले मनाउने तरिका बेग्लै थियो र हामीले मनाउने तरिका चाहिँ बेग्लै छ भन्ने पनि छ तीजको विषयमा केही पनि छैन भाइ त्यसको विषयमा छैन दीपावलीको विषयमा चाहिँ अलिकति चेन्ज आएको छ किनभने पहिला हामीले यो भैया दूजको रूपमा हामीले यही तीजलाई मान्थ्यौँ यही मात्रै मान्थ्यौँ भाइटिका लगाउने हाम्रो चलन थिएन अहिले तपाईँ जानुहुन्छ भने ग्लोबलाइजेसनको जमानामा सबैजना मिक्स
सोसाइटी भइसक्यो। मिक्स सोसाइटी भएपछि एकअर्काको राम्रो कुराहरू अँगाल्ने, अर्को नराम्रो कुराहरू, नराम्रो संस्कारहरू छोड्ने त हो होइन। त्यसका कारणले गर्दा आजकलका केटाकेटीहरू सबै विद्यालय जाने। अब दसैँ तपाईँको केही परिवारले मात्रै जसको देउतामा दसैँ पुजिन्छ त्यो परिवार बाहेक दसैँ मान्दैन थियो राणाहरू। अहिले भन्नुहुन्छ भनेपछि धेरै परिवारहरूले देवी भवानीको पूजा त अब देवी भवानी त हाम्रो घरमा त सबैको हुन्छ नि त, तर हामी मात्रै गर्ने गरेको थियो, टिका लगाउने चलन थिएन होइन। तर अहिले त सबै मनाउन थाले। त्यसकारणले पछिल्लो समयमा त अब हरेक समुदायले एउटा समुदायको पर्व या एउटा समुदायको भाषा अर्को समुदायले पनि बोल्छ, अर्को समुदायले पनि त्यो पर्वमा सहभागी हुन्छ। पहिला जस्तो आफ्नो आफ्नो समुदाय आफ्नो आफ्नो वेशभूषा आफ्नो आफ्नै चालचलन मात्रै कहाँ छ र यहाँनिर? हजुर एकदम खुसीको कुरा हो नि भाइ, मलाई एकदम खुसी लाग्छ होइन। एकअर्काको धर्म, एकअर्काको संस्कृति, एकअर्काको चालचलन, एकअर्काको बोली भाषा, एकअर्काको लवाई खवाई पहिरन सबै एक्सचेन्ज गर्न पाएको छ नि त। यो मिक्स सोसाइटीले पनि राम्रो गरेको छ भनौँ न। हो, जस्तो यो एक्सचेन्जको कुराहरू छ नि, हामी एक्सचेन्ज भन्दा पनि हामीले एक्सचेन्ज त्यसलाई त्यो शब्द त्यति उचित नहोला, तर यहाँनिर एकअर्कालाई हामीले सपोर्ट गरिरहेका छौँ, एकअर्काका पर्वमा चाहिँ सहभागी भइरहेछौँ। यो क्रम सँगसँगै यसरी अगाडि बढिरहँदाखेरि राणा समुदायले मनाउन छोडेका आफ्ना पर्वहरू या हराएर गएका पर्वहरू पनि छन्? यस्तो छ, राणा थारूहरूले छोडेको पर्व मैले दुईटा भन्न चाहन्छु। लोप नै भइसकेको थियो। नेपाल राणा थारू समाजले टाइममा यो 10 वर्ष 12 वर्षको पिरियडमा के गर्यो भनेपछि कार्यक्रमको आयोजना गर्यो र कार्यक्रमहरूको आयोजना गर्दाखेरि चाहिँ ती लोप भएका हाम्रो जुन संस्कृतिहरू छ, संस्कारहरू छ, जुन त्यसलाई चाहिँ ल्याउनु पर्छ है। अब त्यो किनभने आउने नयाँ जेनेरेसनहरूले चाहिँ बुझ्दैन, जान्दैन यो लोपै हुन्छ भनेर एउटा हन्ना केटा मान्छेहरूले यो एउटा झिझी है कि महिलाहरूले खेल्ने। अब यो भदौको महिना तपाईँको झिझी खेल्थे के, टाउकोमा तपाईँको एउटा हडिया भनेको माटोको भाँडाभित्र माटोको भाँडामा पाल पारेर भित्र दियो राखेर अनि त्यसपछि त्यसमा के अरे घरै गएर नाच्ने अनि गीत गाउने महिलाहरूले के त्यस्तो चलन थियो बेलुका। अनि त्यसपछि जस्तै तपाईँहरूको चौथी चोर हुन्छ नि, सरी त्यस्तै जस्तो कसैको घरबाट केही फलहरू टिप्यो पनि केही नहुने के त्यो समूहलाई त्यस्तो एकदम रमाइलो गर्ने त्यस्तो चलन थियो। र त्यो पर्वको नाम चाहिँ के भन्नुभयो तपाईँले? झिझी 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 हजुर झिझी है। अनि त्यो गर्थे महिलाहरूले। त्यसपछि चाहिँ पुरुषहरूले चाहिँ हन्ना खेल्थे। हन्ना भनेको यो 12 सिङेको टाउको हुन्छ नि, हजुर त्यो टाउकोमा राखेर रङ्गी बिरङ्गी कपडाहरूले त्यसलाई सजाएर अनि त्यसपछि धोतीहरू लगाएर एकदम राम्रो त्यसलाई एकदम डेकोरेट गरेर अनि एउटा पुरुष चाहिँ त्यो आफ्नो टाउकोमा बाँध्थ्यो अनि नाच्थे। त्यो पुरुष चाहिँ नाच्ने होइन, अनि महिला अरू पुरुषहरू चाहिँ त्यहाँ गीत गाउने हुन्थे कि। अनि त्यो नाच त्यो दुईटा चाहिँ भनौँ न यसरी अहिले कार्यक्रमहरूमा चाहिँ आउँछ, तर चाहिँ गाउँमा खेल्ने चलन चाहिँ छैन। त्यो अहिले वास्तवमै भन्ने हो भनेपछि त्यो यो दुईटा चाहिँ हराएको जस्तो लाग्छ मलाई। हो, यो जस्तो यो हराएको कुरालाई तपाईँहरूले संरक्षण गर्ने कुराहरू जुन गरिरहनु भएको छ, यसको लागि त पहिलो भनेको त चाडपर्व गर्नु पर्यो र सबैलाई एकत्रित गराउनु पर्यो। त्यहाँनिर कुनै मेला गर्नु पर्यो या कुनै ठुलो कार्यक्रम नै गर्नु पर्यो त्यसका लागि। त्यो गरिरहेछौँ भाइ, त्यो गरेकै हुनाले अहिले कार्यक्रममा त्यो नभएको अब जस्तै 12 सिङेको सिङ कहाँबाट पाउने होइन, मान्छेले नपाएपछि त्यो काठैको भए पनि बनाएर राखेर सानो कुटीहरू एक बित्ताको कुटीहरू राखेर भए पनि बनाएर थुप्रै गाउँमा चाहिँ यो बनाइसकेको छ। र अब प्रतियोगिता कार्यक्रमहरू गर्दाखेरि राणा थारू बिचकै अथवा कुनै पनि फङ्सन हुँदा राणा थारूहरूको कार्यक्रम हुँदा होरी मिलन भयो, जस्तै अहिले तीजको कार्यक्रममा त अब ल्याउँदैन यो, तर होरी मिलनमा त्यो पनि देखाउने प्रस्तुत गर्ने एक अर्को गाउँको मान्छेले पनि त्यो चाड भयो कि एक प्रकारको। गीतहरू नजान्ने मान्छेले गीत सिक्न, जुन मान्छेलाई गीतप्रति इन्ट्रेस्ट छ नि त्यो चाहिँ त्यो हन्नाको गीत केटा मान्छेले सिक्न थाले, झिझीको गीत केटी मान्छेले सिक्न लाए आफ्नो बजैबाट आमाबाट। अनि त्यो भनेको एक प्रकारको इन्ट्रेस्ट हो। र यो जागरणले चाहिँ यो सचेतनाले यो जागरणले चाहिँ अब चाहिँ लोप हुँदैन जस्तो मान्यता चाहिँ मेरो हो। हजुर, जस्तो अहिले हामी पछिल्लो पुस्ताले त्यति ध्यान दिँदैन सिक्ने कुराहरूमा, त्यति धेरै वास्ता गर्दैन र यसरी पनि हाम्रो संस्कृति बिस्तारै हस्तान्तरण भइरहेको छैन। आफूसँगै भएको कुरा आफू सकिएपछि हाम्रो कुरा सकियो र हाम्रो पुस्ताले त्यसलाई चाहिँ अगाडि बढाएन भन्ने जनगुनासाहरू जताततै आउँछन् यो पुरानो पिँढीहरूबाट। र राणा थारू समाजमा पनि आफ्नो संस्कृतिप्रति कतिको चाहिँ नयाँ पिँढीहरू चाहिँ जानकार हुनुहुन्छ र उहाँहरू चाहिँ कतिको इच्छुक हुनुहुन्छ कि हामीले पनि सिक्नुपर्छ भन्ने कुरामा? एकदम
यो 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 2, 4, 5, 10 वर्षदेखि जब नेपाल रङ्गला थारू समाजले होरी मिलन कार्यक्रम सुरुमा गर्यो होइन हजुरको र एउटा संस्कृति संरक्षण प्रवर्धन कार्यक्रम गर्यो गढी उच्च माविमा यो भनौँ न यो जिल्लाभरिको गाउँका प्रत्येक गाउँको एउटा एउटा नाचहरूको प्रतियोगिता गराएर चाहिँ कार्यक्रम गर्यो 2065 सालमा त्यो बेलादेखि अहिले तपाईँको एकदम इन्ट्रेस्टेड छन् एकदमै आफ्नै भाषामा कविता लेख्ने आफ्नै भाषामा चाहिँ गीत प्रस्तुत गर्ने एकदम आफ्नै भाषा आफ्नो मैले भने नि ड्रेसको लागि किनभने मेरै भाइ बहिनीहरूले पनि जान्दैन थियो कि सिल्न मेरो पुस्तकसम्म त हामीले आमालाई सिलेरै लगाएको हो दिएको हो लगाउनु भयो हाम्रै हातले होइन आमालाई फुर्सद नभएको बेला तर हामी भन्दा कान्छो भाइ बहिनीहरूले भनौँ न त्यो इन्ट्रेस्ट थिएन पहिला त्यति बेला पढाइ मात्रै किनभने कम्पिटिसन गर्नु पर्ने होइन पढाइमा अनि अहिले चाहिँ तपाईँको यो लकडाउनमा अहिले जानुभयो भने म त आफै दङ्गै परेको छु यति धेरै खुसी भएको छु कि म मेरो खुसी व्यक्तै गर्न सक्दैन एक नम्बर त अब सूचीकरण भयो भाषा सूचीकरण भयो जाति सूचीकरण भएको छ अनि प्रत्येक गाउँमा अहिले प्रत्येक तपाईँ माघको महिना देख्नु भएको भए अचम्मै मान्नुहुन्थ्यो होला होइन प्रत्येक महिलाले तपाईँको भाइ भतिजा जसको बिहा हुन्छ त्यो बिहामा ड्रेस नलाएको कुनै महिला छैन आफूले छिल्न पाएको छैन आफूसँग छैन भने सरसापट्टि मागेर भए पनि तपाईँको भुइँया पूजन गर्न जाँदाखेरि माथि छतमा चढ्दाखेरि होइन उल्टा हुलाउँदाखेरि नाच्दाखेरि अनि बराइतको अगाडि जन्ती पुर्याउन जाँदाखेरिको कुरा जन्ती लिन जाँदाखेरिको कुरा देख्नुभयो भने अचम्मै मैले नै अचम्म मानेको छु त धेरै इन्ट्रेस्टेड भए भाइ बहिनीहरू त्यो देखेर चाहिँ असाध्यै खुसी लाग्छ त्यसको कारणले गर्दाखेरि सिलौटहरूमा नजान्ने किनभने हाम्रो एकदम मसिनो आर्ट हो त्यो मसिनो आर्टको कारणले गर्दा सबैजनाले सक्ने सम्भावना पनि हुँदैन अहिलेका केटाकेटीहरूले तर पनि एकदम ट्राई गरेको देखेँ कि मैले अहिले म त्यहाँ अस्ति मात्रै जुगेडा गएँ तपाईँको मनहेरा गएँ है अनि त्यसपछि अस्ति गदरिया गएर प्रत्येक घरको महिलाले भर्खरका केटाकेटी छन् नि 12-13 वर्षका यिनीहरूले पनि सिल्न ट्राई गर्दैछन् कि हजुर आफ्नो गएको पुस्ताबाट के अरे आफूभन्दा गएको भनौँ न पुस्ताबाट आफूले हस्तान्तरण यो हुने त हो नि हो पक्कै पनि जस्तो यो लगाउने खानेकुरामा त हामीहरूले फ्याट्टै सिक्न सक्छौँ त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो अपनाउन सक्छौँ तर जुन कुरा हाम्रो अन्य कुराहरू छ नि जस्तो खेल लगाउने कुराहरू या ती पुराना दन्ते कथाहरू होइन यी कुराहरूमा चाहिँ युवाहरू चाहिँ कतिको चासो हुनुहुन्छ कतिको चासो देखाउनुहुन्छ कलेक्सन गरेको छु भाइ यो दन्ते कथाहरूको बारेमा होइन हाम्रो औटपा जनौनीहरू भन्छौँ होइन यिनीहरू मैले एकदम कैलाली कञ्चनपुरका गाउँमा पुगेर मैले केही कुराहरू कलेक्सन गरेको छु किनभने हाम्रो पालासम्ममा कस्तो हुन्छ भने यो डिहुवा बाघका बाघ हामी बाघ भन्छौँ डिहुवालाई बाघका बाघ मकै लाउने गरेको छु होइन मकै लाउँथ्यो नि त अनि मकै टिपेपछि अब मकै भदौको महिना म त मकै टिकिसकेको छु मकैको त धेरै हुन्थ्यो नि त घरमा मकै छोराउने बेला हाम्रो ठुलो बुवाहरूले बुवाले बाजेले होइन भनौँ न काकाले सबैजना अनि बजैले महिलाहरूले भनौँ न कस्तो मजाको औटपाहरू भन्ने कथाहरू भन्ने अनि दन्ते कथाहरू होइन अनि बाल कथाहरू भन्ने होइन बच्चाहरूको बारेमा अनि राजा रजौटाहरूको कथा भन्ने अनि धेरै जसो चाहिँ तपाईँको रामसँग सम्बन्धित कृष्ण द्वापर युग कृष्णसँग सम्बन्धित कथाहरू भन्ने अनि त्यसमध्ये लुकेका गीतहरू अनि एकदम राम्रो के अनि दिमाग ख्याउनका लागि त्यो जनाउनेहरू भने समग्रमा भन्यो भने आफ्नो इतिहास चाहिँ उहाँहरूलाई मजासँग थाहा हुन्थ्यो तर हामी पछिल्लो समयको पिँढीलाई चाहिँ त्यति छैन कि या छ कि या जान्ने इच्छा चाहिँ कस्तो छ भन्ने मात्रै हो जस्तो पहिलाको जति पनि पुरानो पिँढीलाई आफ्नो इतिहास मजाले थाहा थियो हामी को हौँ कहाँबाट आएको हौँ हामीले के गर्नुपर्छ र के गरिरहेका छौँ भन्ने कुराहरूमा उहाँहरू असाध्यै बढी त्यहाँनिर चाहिँ ध्यान दिनुहुन्थ्यो भने हामी पछिल्लो समयमा आफ्नो संस्कृतिलाई बिर्सेर अन्य संस्कृतिको मात्रै सिको गर्ने र पश्चिमा संस्कृतिको सिको गर्दै जाँदाखेरि आफ्नो संस्कृति के हो र आफ्नो धरातल के हो भन्ने नै बिर्सिने अवस्था आइसकेको त छैन नि भन्न खोजे त्यति धेरै आइसकेको आइ नै सकेको त म भन्न सक्दैन होइन तर यो जस्तै अहिले जुन कथा कविताको कुरा गर्यौँ जुन दन्ते कथाहरूको कुरा गर्यौँ नि होइन त्यो कुराहरू साँच्चीकै धेरै अहिलेको जेनेरेसनले चाहिँ नजानेकै हो इन्ट्रेस्टै छ है अहिले अब चाहिँ उहाँहरूमा हो जस्तो इन्ट्रेस्टको कुराहरू यहाँनिर केही समुदाय त पक्कै पनि केही व्यक्ति या समुदाय त अझै पनि हामी सिक्नुपर्छ भन्ने आवाजहरू बढाइरहनु भएको होला एउटा चाहना होला उहाँको पनि इच्छा होला कि हामीले सिक्न पर्यो आफ्नो कुरा के हो मैले चाहिँ गर्छु आफ्नो कुरा के हो या हामी को हौँ भन्ने विषयमा भनेर कसैले अध्ययन गर्न चाहन्छ या कसैले सिक्न चाहन्छ भने
त्यो वातावरण पाउन सक्ने सम्भावना छ कि छैन अहिलेको अवस्थामा चाहिँ सिक्न चाहनेहरूलाई सिकाउने माहौल? छ भाइ छ। एउटा कुरा चाहिँ लोप भएको छ, हाम्रो लिपि चाहिँ लोप भएको छ। तर अहिले जुन सिक्न चाहने, जस्तै मैले सिक्न चाहेँ नि त, मैले सिक्न चाहेकै औटपाहरू, किनभने यो त लोप हुँदैछ। जो हाम्रो गएको पिँढी छ उहाँहरूसँगसँगै जाने भयो नि त। त्यो कुरा चाहिँ अहिले हामीले टिपेर राख्यो भने, अहिले मैले सिकेँ भने मैले मेरो छोराछोरीलाई, मेरो आउने पुस्ताहरूलाई सिकाउन सक्छु नि त। त्यसरी सिक्ने इन्ट्रेस्ट चाहिँ छ। त्यो नभएको भए त तपाईँको अहिले गीतहरू, पुराना गीतहरू चाहिँ भाइहरूले भर्खर एउटा किताब निकाल्नु भएको छ नि, कलकत्ता गाउँको, मैले सुनेको, मैले देखेको त छैन। गीतको किताबहरू निकाल्नु भएको छ। त्यसै गरिकन तपाईँको योभन्दा पहिला पनि एकजनाले किताबै निकाल्नु भएको हो होइन, किनभने यो पुरानो गीतहरू चाहिँ सबै लोप हुँदैछ नि त हाम्रोमा। अहिले जुन गाउने गीतहरू त तपाईँको नयाँ डिजाइनले बनाएको, रिमिक्स गरेर बनाएका यिनीहरू भन्दा पुरानो ठेट जुन छ हाम्रो, पक्कै पनि ती त जति सुन्यो भने पनि हामीलाई कहिले पनि पुरानो लाग्दैन र कहिले पनि वाक्क भन्ने कुरै लाग्दैन। एकदम एक्ज्याक्टली त्यही हो भाइ। जस्तो त्यो हो। अनि अर्को कुरा चाहिँ हाम्रो संस्कारमा लोप हुन लागेको मैले एउटा कुरा मात्रै देखेँ। जस्तै हाम्रो संस्कारमा तपाईँहरूको र हाम्रो एकदम, हामी पनि हिन्दू हो तर यति फरक छ। हाम्रो मृत्यु संस्कार एकपटक भनौँ न 2टा रोटी मात्रै दिन्छौँ हामी। एउटा सानो रोटी, एउटा ठुलो कनौरिया रोटी र घडा भन्ने हुन्छ हाम्रो। त्यो घडा गरिसकेपछि हामीले कहिले पनि हाम्रो त्यो पुर्खालाई सम्झिँदैनौँ क्या भाइ। एकचोटि लास्ट हो, त्यति हो होइन। अनि त्यति बेला चाहिँ हाम्रो छुट्टै प्रकारको त्यो भनेको त आफ्नो कथावास्तवमै चेन्ज हुन लागेको जस्तो होइन। मलाई त्यो चाहिँ फिल भएको हो। त्यस कारणले त्यो मन्दिर बनाउने ठाउँमा झुकै बनाएपछि त्यो सधैँ रहने भयो। अरू कुरा सबै एज इट इज हुन्छ, तर त्यही एउटा झुका बनाउने कुरा चाहिँ तपाईँको चेन्ज भए जस्तो हो। हाम्रो संस्कृतिमा, हाम्रो उसमा हामीले पाएको कुरा नबनाएर हामी अन्यत्रतिर लाग्यौँ, त्यति मात्रै फरक हो यहाँनिर। गुरुले जस्तो भन्नुहुन्छ त्यो गुरुको अनुसार, गुरुले जसरी चाहिँ यसरी गर्नुपर्छ है अन्तिम संस्कार भनेर भन्नुहुन्छ, उहाँहरूले त्यसरी गर्नुहुन्छ। जस्तै वैष्णवहरू हुनुहुन्छ नि, वैष्णवहरूको जस्तै राणाहरूकै संस्कार अनुसार वैष्णवको गर्न पाइएन नि। वैष्णवको गुरु आउनुहुन्छ र वैष्णवको अनुसारले जसले वैष्णवको टिका लिइसकेको छ उहाँ बित्दाखेरि चाहिँ वैष्णवकै गुरु आएर उहाँको क्रियाक्रम गर्ने पुरै संस्कार उहाँले नै बताउनुहुन्छ कि राणाहरूको अनुसार हुँदैन नि त होइन। यो कुरा केही धार्मिक कुराहरूमा चाहिँ फरक हुन थालेको छ, तर पनि धेरै संस्कारहरू चेन्ज भएको छैन। धेरै पूजाहरू चाहिँ हाम्रो धेरै नै पूजा हुन्छ कि प्रत्येक महिना केही न केही पूजा देवता अनुसार हुने हुन्छ। जस्तै माही दुज मैले नै छोडेको छु, मैले मेरो देवता स्थापना गरेको छु। हेर्नुहोस् यहाँ सबै कुरा छ मेरो घरमा। मेरो जसरी कुल देवता स्थापना हुन्छ नि, घर बाहिर सानो मडैया बनाएको छु कि सानो घर, त्यहाँ बस्नुहुन्छ, मेरो कुल देवता भित्र बस्नुहुन्छ, त्यो सबै मैले बनाएको छु। मेरो पक्की घर छ तै पनि मैले त्यसमा त्यो घोडाहरू अनि घोडाको मूर्ति अरू तपाईँहरूले त्यहाँ त्यसमा राख्नु भएको हुन्छ। हाम्रो घोडा हुँदैन, राणाहरूको घोडा हुँदैन, चौधरीहरूको। ए हजुर हजुर। हामीहरूको माटोको ढिस्का मात्रै हुन्छ भाइ। माटोको ढिस्का कसैको 4 पाटी हुन्छ, कसैको चाहिँ गोलो हुन्छ, अब कसैको चाहिँ 8-10वटा देवता हुन्छ, कसैको कतिवटा हुन्छ। अब जस्तै मेरो घरमा टोटल देवता 10वटा छ कि, भनेको मैले सबै संस्कार चाहिँ गरेको छु भनौँ न। जस्तो हरेक संस्कृतिमा हरेक एउटा आस्था राख्नेमा एउटा हामीमा के हुन्छ भने यो चिज चाहिँ मेरो धर्ममा, यो चिज चाहिँ मेरो एउटा उसमा जातिमा राम्रो लागेको कुरा भनेको मलाई असाध्यै राम्रो लाग्छ, तर यो चिज चाहिँ नभइदिएको भए भन्ने कुराहरू पनि रहन्छ नि कहिलेकाहीँ मनमा। मलाई सबैभन्दा बढी फर्केको तपाईँलाई मैले भनिहालेँ है। हजुर। सबैभन्दा बढी फर्केको यो अन्तिम संस्कार जुन छ तपाईँहरूको भनौँ न कुनै पनि जातिमा चाहिँ कस्तो छ भने बाँचुन्जेलसम्म आमा बाउलाई वास्ता नगर्ने, मरिसकेपछि त्यो 1 वर्षसम्म बर्खी बार्ने, श्राद्ध गर्ने, महिनै भनौँ न वार्षिक गर्ने, अनि त्यसपछि दान दिने के गर्ने, त्यो जुन चलन छ नि त्यो हाम्रोमा छैन। हाम्रोमा
मरेको दिन भयो भने दाह संस्कार गरेर फर्केर आएको दिन खाना दिने अथवा भोलिपल्ट दिने होइन त्यो पहिलो चोखाउने दिन हुन्छ नि तपाईँहरूको 13 दिन 15 दिन हो त्यो हाम्रो भोलिपल्ट पनि गर्न सक्छ त्यही दिन पनि गर्न सक्छ एक दिनको मात्रै बारी छ कि हाम्रो अनि त्यो सकियो भनौँ न त्यो एकदम राम्रो लाग्छ मलाई त्यसपछि घरमा पूजाआजा बाहेक तपाईँको घरमा आवत जावत गर्ने मान्छेलाई चिया दुध पानी सबै खाना चल्ने भयो क्या हाम्रो पानी चल्ने भयो त्यसपछि तपाईँको जो मृत्यु संस्कार छ नि हाम्रो यो मृत्यु घडा गर्दाखेरि चाहिँ तपाईँको 6 महिनामा पनि गर्न सक्छ बुढो मान्छे छ भने 1 वर्ष पनि रोक्न सक्छ होइन अनि कुनै मान्छेलाई गाह्रै छ भने पनि 1 महिनाभित्र पनि गर्न सक्छ है होइन भने सँगै 2टा रोटी भनेको सँगै घडा पनि गर्न सक्छ 4-5 दिन रोकेर भनौँ त्यो खुवाउने र घडा गर्ने दिन पनि गर्न सक्छ यो तपाईँलाई चाहिँ जुन एउटा तिथि गर्ने अनि वार्षिक रूपमा वार्षिक मनाउने र त्यसपछि हरेक वर्ष एउटा त्यो तिथि मिति त याद गरेर उहाँहरूलाई चाहिँ एउटा श्राद्धै गर्ने होइन यो तपाईँलाई मन पर्दैन नै मलाई आफ्नो संस्कारको के मन नपरेको भने मेरो संस्कारको मन परेको कुरा मलाई मेरो संस्कारभित्रको सबैभन्दा बढी मन परेको कुराहरू चाडपर्व त सबै छँदैछ ती भनेको हाम्रो पर्वहरू भए संस्कारमा सबैभन्दा बढी मन परेको मृत्यु संस्कारमा मान्छेलाई सधैँभरि त्यो पीडा दिइराख्नु महिनै पछि पीडा छोरीबेटीलाई बुहारीलाई भनौँ न सबैलाई पीडा हुन्छ नि एक प्रकारको घरमा मान्छे गएपछि त्यो पीडाबाट मुक्तिका लागि पनि जो संस्कार गरिन्छ नि हाम्रो घडा संस्कार त्यो घडा गरिसकेपछि त्यो मान्छेको नाउँमा हामीले कहिले पनि भनौँ मृत्यु पर्वमा कहिले पनि पूजा गर्दैनौँ घडा गर्दैनौँ त्यसपछि चाहिँ एकपटक मात्रै गर्छौँ भन्न खोजेँ कि खर्च जति लाग्छ हाम्रो एकपटक मात्रै लाग्छ अब यसमा पनि आफ्नो आफ्नै धारणा होला होइन यो कुरातर्फ हामी त्यति धेरै नजाउँ र बिहाको भन्दा पनि बढी खर्च हुने त्यो एकदम राम्रो हो तर त्यसमा मलाई एउटा कुरा मन नपर्ने कुरा म बताउँछु त्यहाँ चाहिँ मृतकले सबै जे कुरा खान्थ्यो त्यो सबै कुरा दिन्छ के मान्छे आज मरेको छ आज नै उसले मन परेको खानेकुराहरू सबै दिँदाखेरि तपाईँको माछा मासु सबै दिनुपर्छ सबै मन नपरेको मान्छेले कति पीडा यो मुटु थामी नसक्ने बेला चाहिँ तपाईँको आज त्यही दिन चाहिँ तपाईँको कुखुरा काट्छ त्यही दिन चाहिँ मान्छेहरू पाहुनाहरूलाई माछा मासु खुवाउँछ होइन मलाई एकदम नराम्रो लाग्ने मेरो प्रथामा मेरो संस्कारमा सबैभन्दा नराम्रो लाग्ने कुरा चाहिँ यो हजुर म कार्यक्रममा यति बेला टाइम चेकतर्फ लाग्छु त्यसपछि तपाईँलाई लगत्तै जोड्नेछु प्लिज होल्डमै बसिदिन अनुरोध गर्दछु म रोहित तपाईँको साथमा छु 8:30 बजेदेखि 9:30 बजेसम्म हामी तपाईँसँगै रहने गर्छौँ फरक बारहरूमा फरक प्रस्तुतिका साथमा हाम्रो यात्रा तपाईँकै साथमा रहँदै आएको छ र हामीलाई तपाईँले 4वटा माध्यमबाट सुन्दै र हेर्दै पनि आइरहनु भएको छ भने आज हामी कुरा गरिरहेका छौँ राणा थारू समुदायले चाहिँ विशेष गरेर आफ्ना पर्वहरूलाई कसरी मनाइरहेको छ र भोलि मात्रै राणा समुदायले धुमधामका साथमा तीजलाई मनाउँदैछ र यो तीज पर्वमा उहाँहरूले के गर्नुहुन्छ र कसरी गरिरहनु भएको छ भन्ने विषयमा त हामीले कुराकानी गऱ्यौँ र अबका कार्यक्रमहरू के छन् र कसरी हामी कार्यक्रमहरू गर्छौँ र भोलिका दिनमा हाम्रा योजनाहरू के छन् भन्ने विषयमा पनि रहेर कुराकानी गर्न हामी अगाडि बढ्दैछौँ हामीसँग हुनुहुन्छ जीवन राणा उहाँसँगको कुराकानी तपाईँले सुन्दै हुनुहुन्छ यहाँलाई फेरि पनि स्वागत छ धन्यवाद भाइ हजुर जस्तो अब पर्वहरूको पनि कुरा गरौँ यहाँनिर हरेकका पर्वहरू चाहिँ थुप्रै हुन्छन् त्यो मध्ये पनि हामीले एउटा क्याटेगोरी तयार पारे आउँछौँ कि पहिलो नम्बरमा कुन दोस्रो नम्बरमा कुन ठुलो कुन सानो होइन कसलाई चाहिँ सबैभन्दा बढी महत्त्व दिने भन्ने कुरा हुन्छ राणा थारू समुदायले सबैभन्दा बढी महत्त्व दिने पर्व चाहिँ कुन हो सबैभन्दा बढी महिलाहरूको लागि चाहिँ यही हो तीजै हो हैन हजुर सबैभन्दा ठुलो मान्छौँ हामीहरूले केलाई भन्नुभयो यही तीज कार्यक्रम यही तीज तपाईँको आवाज कस्तो एकदमै सानो आयो कि हजुर भाइ सुने छैन हजुर भन्नु त केलाई भन्नुभयो यो तीजलाई चाहिँ सबैभन्दा ठुलो महिलाहरूको लागि मान्ने पर्व हो ए हजुर हजुर अनि महिला र पुरुष दुईजनाले मान्ने भनेको होली हो सबैभन्दा ठुलो होली चाहिँ तपाईँको हामीले 1 महिना 8 दिन मान्ने गरेका छौँ 1 महिना 8 दिन हजुर यसलाई हामी होली भन्छौँ तपाईँको माघ पूर्णिमाको दिन हामी होलीको स्थापना गर्छौँ अनि फागु पूर्णिमाको दिन होलीको दहन गर्छौँ होली चलाउँछौँ अनि त्यति बेलासम्म हामी जिल्दाहोरी भन्छौँ जिल्दाहोरी भन्छौँ त्यसमा चाहिँ राति हामी प्रत्येक दिन सुरुको दिन भलमन्साको घर त्यसपछि अन्य घरमा प्र्याक्टिसको रूपमा भनौँ न प्र्याक्टिस जस्तै प्रत्येक दिन चाहिँ 2 घण्टा 1 घण्टा चाहिँ नाच्ने चलन छ त्यसपछि होरी दहन गरेको फागु पूर्णिमाको दिन होरी दहन गर्छौँ अनि त्यसपछि भोलिपल्ट बिहानै उठेर हामीहरूले अबिर रङ खेल्छौँ त्यो दिनभन्दा पहिला खेल्दैन हजुर जस्तो एक महिना 8 दिनसम्म तपाईँहरूले होली जुन मनाउने कुरा गर्नुभयो अहिलेको अवस्थामा त त्यो छैन नि हामीले त देख्न पाएको छैनौँ यति लामो होली होरी चाहिँ राख्छौँ भाइ प्रत्येक दिन भलमन्सा र चौकीदार
चौकीदार हुन्छ नि गाउँको साकर भन्छौँ हामीहरू। हजुर। अनि उहाँहरूले प्रत्येक दिन चाहिँ गुइठा भयो, त्यसपछि यो के अरे भनौँ न यो झारहरू, यो गुइठा भनेको हामीहरू कन्डा भन्छौँ, कन्डा भयो, केही लकडीहरू भए तिनीहरू गएर अनि त्यसपछि तपाईँको उलाई राखिदिन्छ, यो टिट्रो भन्छौँ हामीहरू। यिनीहरू लाग्दै थुपार्दै अग्लो बनाउँछ के हाम्रो। अनि त्यसपछि चाहिँ अहिले चाहिँ त्यही 7-8 दिन अगाडिदेखि मात्रै खेल्न सुरु गर्छ, होइन भने यही चेन्ज छ नि त। 1 महिना 8 दिनसम्म कन्टिन्यू केटाकेटीहरू त्यसैमा लाग्यो भने तपाईँको पढाइ लेखाइ कहाँ पुग्छ? त्यही बेला ठ्याक्कै इक्जामको टाइम आउँछ नि, होइन? त्यस कारणले केही कुराहरू दिनहरू भनौँ न बारहरू दिनहरू चाहिँ थोरै छोट्याएका छौँ, तर पर्वै मरेको चाहिँ छैन है। फेरि प्रत्येक गाउँमा चाहिँ भोलि चाहिँ नाच्ने चलन छ। जस्तो हाम्रा कला, हाम्रा संस्कृति, हाम्रो धर्म, मूल्य मान्यताहरूलाई हामीले जीवन्त राख्नका लागि राणा थारू समाजले चाहिँ अहिलेसम्म गर्दै आएको पहल के हो र भोलिका दिनमा हामी के गर्दैछौँ? अहिले अघि मैले राणा थारू समाजको अध्यक्ष भन्नुभयो, म निवर्तमान हो, मङ्सिरमा चुनाव भएको हो। ए हजुर हजुर, कृपा राणाजी कञ्चनपुरका हुनुहुन्छ अहिले अध्यक्ष चाहिँ, म निवर्तमान हो अध्यक्ष। अब अहिलेसम्म हाम्रो कार्यक्रमहरू तपाईँको होली संरक्षण गर्नको लागि, होली पर्वको लागि शुभकामना आदान-प्रदान कार्यक्रम र भव्यका साथ कैलाली कञ्चनपुरमा 2टी जिल्लामा कार्यक्रम राख्ने गर्दै आएका छौँ, होइन? अहिले यो 30 पर्वमा अब स्थानीय निर्वाचन भएदेखि प्रत्येक वडामा अथवा प्रत्येक गाउँपालिकामा, वडामा नभएपछि प्रत्येक गाउँपालिकामा चाहिँ एउटा ठुलै प्रोग्राम राख्ने। अनि प्रत्येक गाउँमा, राणा गाउँमा अहिले तपाईँ जान सक्नुहुन्छ। अहिले यसपटक अलिक थोरै छन्, 2-3 पिङ मात्रै छन्, होइन भने प्रत्येक गाउँमा 5वटा 6वटा पिङहरू राख्ने। अनि त्यसपछि नजिकैको कार्यसमितिका सदस्यहरू त्यहाँ गएर उद्घाटन गर्ने, कार्यक्रमहरू सञ्चालन गर्ने, कार्यक्रमहरूको शुभकामना आदान प्रदान गर्ने, होइन? त्यस्तो हामीले चाहिँ संरक्षण गर्नका लागि त्यस्तो पनि गरेको हो। र नेपाल राणा थारू समाजले अहिलेसम्म एकदम धेरै प्रयास गरेर अहिलेको सरकारले चाहिँ यसलाई मान्यता दियो र हाम्रो अहिले सूचीकरण भयो, होइन? अनि डाक्टर ओम गुरुङको अध्यक्षतामा एउटा कार्यदल बन्ने थियो, त्यससँग रिसर्च गरायौँ। अनि त्यसपछि भाषा आयोगलाई रिसर्च गरायौँ, भाषा आयोगले भाषाको मान्यता दियो। यसरी धेरै कामहरू नेपाल राणा थारू समाजले गर्दै आएको हो। र अहिले मैले देखिराखेको हाम्रो साथीहरू हुनुहुन्छ नेपाल राणा थारू समाजमा, अहिले भर्खरै ranatharu.com मा मैले देखिराखेको साउनको गीत, यो 30 को गीत प्रतियोगिता राख्नु भएको छ उहाँसँग ranatharu.com सँग मिलेर। एकदम सराहनीय कुरा हो यो, किनभने यो 30 को प्रतियोगितामा हाम्रो बुढी, मैले हिजो देखेको मात्रै, हिजोसम्म अहिले हेरिरहेको, आज बिहान मात्रै हेर्न पाएन, भनौँ न आज लास्ट डेट हो। 10-12 जना महिलाहरू बुढी बोजै जस्तो, आमा जस्तो उमेरको महिलाहरूले पनि त्यो प्रतियोगितामा भाग लिनु भएको छ के। खुसीको कुरा हो नि त। नयाँ जेनेरेसन, हामीभन्दा कान्छी बहिनीहरू, भनौँ न 20-22 वर्षको बहिनीले पनि भाग लिनु भएको छ भनेपछि उता चाहिँ तपाईँको 70 वर्ष पुग्न लागेको एउटा आमाले पनि भाग लिनु भएको छ भनेको एक जेनेरेसनबाट अर्को जेनेरेसनमा यो हस्तान्तरण गर्ने काम पनि भइरहेको छ नि त, है? कारणले एकदम खुसीको कुरा हो नेपाल राणा थारू समाजले अहिले जुन प्रतियोगिता राखेको छ। अनि त्योभन्दा पहिला चाहिँ एउटा यो के अरे यो ranatharu.com ले चाहिँ तपाईँको कविता प्रतियोगिता, राणा थारूमा कविता प्रतियोगिता राखेको थियो, होइन? एकदम सराहनीय कुरा हो। हजुर, तपाईँहरूले विशेष गरेर राणा थारू समुदायमा पनि महिलाहरूले सबैभन्दा ठुलो पर्वको रूपमा तिजलाई लिइरहनु भएको छ। र अहिले यो लकडाउन अनि यो कोरोनाले गर्दाखेरि तपाईँहरूले केही प्रोग्रामहरू गर्न नसकेको हो या हामीले यसरी नै गर्छौँ, हामीलाई यसको कुनै असर परेको छैन भन्ने नै हो? होइन भाइ, असर त किन नपर्नु? लकडाउनको असर त परेको छ छैन भन्नुभन्दा नि पार्नु पर्छ मेरो मान्यता। भाइरस बेला पनि छोड्दैन नि त। यो बेला चाहिँ सबैजना चाहिँ एकदम सुरक्षित हुनुपर्छ। बाँच्यो भने न अर्को साल पर्व फेरि मनाउन पक्कै पनि। हजुर, होइन? त्यस कारणले गर्दा पहिलो कुरा चाहिँ मान्छे भइसकेपछि बाँच्नुपर्छ, अथवा कुनै पनि मानव मात्रै नभइकन पशु पक्षी जेसुकै होस्, जुनसुकै जीव होस्, बाँच्नुपर्छ पहिला मेरो मान्यता चाहिँ, होइन? त्यसमा मध्येमा पनि अझ मानव भन्नु न। यो भाइरसको बेलामा यदि कुनै गाउँमा एकदम ठुलो भव्यका साथ मनाइ नै रहनु भएको छ र ठुलो 100-200 जनाको जमात गरिराख्नु भएको छ भने म यही हजुरकै मिडिया मार्फत म उहाँलाई अनुरोध गर्न चाहन्छु, मनाउनुहोस्, तर त्यो भिडभाड गरेर एकजना भनौँ न एकजनालाई लागेको भाइरसले थुप्रैजनालाई लाउनुभन्दा आफू सुरक्षित हुनुहोस्, बाँच्नुहोस् पहिला, आफ्नो स्वास्थ्य सुरक्षित राख्नुहोस् पहिला। म उहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। यो पर्व भनेको अर्को साल पनि आउँछ, अर्को साल पनि मनाउन पाइन्छ, बाँच्यो भने बनाउन पाइन्छ। त्यस कारणले सबैभन्दा पहिला सोसियल डिस्टेन्स चाहिँ बस्नै पर्छ हामीले। अझ हाम्रो भारतबाट आएको, अरू देशबाट आउनुभएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूलाई तिरस्कार नगरौँ, एकदम माया प्रेम स्नेह
गरौँ, तर के गरौँ भन्दाखेरि अलिकता सोसियल डिस्टेन्स चाहिँ गरौँ। हजुर, जस्तो अब यहाँनिर अहिले तपाईँले भन्नुभयो गायन प्रतियोगिता भन्ने कुरा, यो कहिले हो, कहाँ छ, यो कसरी मनाइँदैछ? अनलाइन मार्फत हो भाइ। ए, अनलाइन मार्फत? हजुर, अनलाइन हो। यहाँ यसको उद्घाटन चाहिँ मैले अस्ति हाम्रो माननीय सांसद नारायण मुनि राणा दाइले चाहिँ गर्नुभएको मैले त्यो पनि देखेँ। म उहाँहरूको एकदम टचमै छु। यो ranatharu.com को प्रोग्राम हेरिरहेको छु। हजुर हजुर। अब अनलाइन नै उद्घाटन गर्नुभयो। यो अनलाइन नै तपाईँको सकिने हो भनौँ न। यो लकडाउनले गर्दाखेरि पनि हामीलाई केही नौलो तरिकाले चाहिँ बाँच्न सिकायो नि त्यसो भए त, होइन र? एकदमै धेरै कुराहरू चाहिँ हामीलाई यति धेरै कुराहरू सिकायो नि, जीवन जिउने एउटा शैली नै सिकाइदिएको छ जस्तो मलाई चाहिँ लाग्छ है। हजुर, लकडाउनले। र अन्त्यमा छौँ हामी, जाँदा जाँदै अब जति पनि हुनुहुन्छ र त विशेष गरेर राणा थारू समुदाय र अन्य समुदाय जसले हामीलाई माया गर्नुहुन्छ र हाम्रा चाडपर्वहरूलाई माया गर्नुहुन्छ र हाम्रो कला संस्कृतिलाई माया गर्नुहुन्छ, उहाँहरूका लागि के भन्न चाहनुहुन्छ यति बेलाको समयमा? मैले उहाँहरू जसले हामीलाई माया गर्नुभएको छ, जसलाई हामीले माया गरेका छौँ, जसले हाम्रो चाडपर्वलाई माया गर्नुहुन्छ र राणा थारू समुदायलाई नै एउटा सकारात्मक दृष्टिकोणले हेरिदिने सबैजना मेरा अग्रज होइन, दाजुभाइ दिदीबहिनी सम्पूर्णहरूलाई चाहिँ म हाम्रो यो राणा थारू समाजले जुन मनाउने तीज पर्व छ, हजुर, यसमा चाहिँ सबैजनालाई शुभकामना पनि दिन चाहन्छु र सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। र मेरो राणा थारू समाजका जति अग्रजहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी फुपू बाजे बजै जो चाहिँ हुनुहुन्छ यो पर्व मनाइराख्नु भएको छ, भोलिको पर्वको लागि सबैजनालाई मेरो हृदयदेखि नै सबैजनालाई शुभकामना छ तीजको। अनि राम्रोसँग मनाउनुहोस्, तर सोसियल डिस्टेन्स राखेर मनाउनुहोस्, सुरक्षित हुनुहोस्, राम्रो जीवन जिउनुहोस्, सुरक्षित जीवन जिउनुहोस् र स्वस्थ रहनुहोस् भन्न चाहन्छु। हस्, समय दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद छ र तीजको विशेष शुभकामना पनि छ। धन्यवाद भाइ, त्यहाँ यहाँको रेडियोमा बोलाएर मेरो आफ्नो मनको कुरा यसरी व्यक्त गर्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, हामीसँग हुनुहुन्थ्यो यति बेला र आज हामीले कुरा गऱ्यौँ नेपाल राणा थारू समाजका केन्द्रीय अध्यक्ष जीवन राणा हामीसँग हुनुहुन्थ्यो र उहाँसँगको कुराकानी मैले विशेष गरेँ। र आज भन्दा पनि भोलिको दिनमा उहाँले तीज मनाउँदै हुनुहुन्छ र आजबाट नै त्यसको धुमधाम तयारी भइरहेको छ। र पछिल्लो समयमा लकडाउनले गर्दाखेरि हामीले जसरी प्रत्यक्ष रूपमा भेटघाट गरेर कुराकानी गर्न पाएका छैनौँ, प्रत्यक्ष रूपमा भेटघाट गरेर चाडपर्वहरू मनाउन पाएका छैनौँ, त्यो अलग पाटो छ। तर चाडपर्वहरू, हाम्रो भेटहरू फेरि पनि हुनेछ र हामीलाई पहिलो कुरा बाँच्नु छ र आफ्नो परिवार र आफ्नो समुदायका लागि केही गर्नु छ भने तपाईँ हामी सबैजनाले आफ्नो घरबाटै, आफ्नो क्षेत्रबाटै र कसरी सुरक्षित हुन्छ र कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा विशेष ध्यान दिन पनि जरुरी छ भन्ने कुरा उहाँले पनि गरिसक्नु भएको छ र त्यसैमा मेरो पनि सहमति रहेको छ। यही भन्दै अहिलेको लागि म केही जानकारीहरूतर्फ लाग्न चाहन्छु कि मौसमको कुरा गरौँ। यहाँनिर आज देशभरको मौसम सामान्यदेखि पूर्ण बदलिरही देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तर विगतका केही दिनभन्दा बुधबार मौसममा केही सुधार हुने सङ्केत देखिएको मौसमविदले बताएका छन्। मनसुनी न्यूनचापीय रेखा देशको पश्चिमी भूभागभन्दा केही दक्षिणतिर सरेकाले पश्चिममा मौसम केही सुधार हुने मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभएको छ। तर पूर्व र मध्यमा भने बदली र वर्षा पश्चिममा भन्दा बढी हुनेछ भनिएको छ। देशभर मनसुनी वायुको प्रभाव छ। यस्तै पूर्व भूभागमा मनसुनी न्यूनचापीय रेखा नेपाल नजिक रहेकाले बदली तथा वर्षा हुने देखिएको छ। अहिले देशभर सामान्य बदली रही प्रदेश 5 र गण्डकी प्रदेशमा थोरै स्थानमा हल्का वर्षा भइरहेको महाशाखाले जनाएको छ। यो जानकारी तपाईँहरूको लागि मैले राखेको छु। यस्तै राति भने देशभर सामान्यदेखि पूर्ण बदली रहेको स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। पछिल्लो 12 घण्टामा सबैभन्दा धेरै रूपन्देहीमा वर्षा भएको छ। रूपन्देहीको सूर्यपुरामा 54 मिलिमिटर वर्षा भएको हो। यस्तै भैरवमा 52 मिलिमिटर, कपिलवस्तुमा 41 मिलिमिटर तथा बाँकेमा 30 मिलिमिटर पानी परेको भन्ने कुरा चाहिँ हामीले तपाईँहरूको माझमा राखेका छौँ। र यसै गरी अर्को जानकारी दिन्छु म। लकडाउनमा उद्योग क्षेत्रमा 8 खर्ब नोक्सानी, 5 लाखको रोजगारी गुम्यो भनेर यो देश संसारबाट मैले यो जानकारी लिँदैछु। सरकारले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि भन्दै गत चैत्र 11 गतेदेखि गरेको लकडाउन 4 महिनापछि अन्त्य भएको घोषणा गरेको छ। मङ्गलबार रातिदेखि लागू हुने गरी सरकारले लकडाउन अन्त्य गरेको हो। लकडाउन अवधिमा औद्योगिक, पर्यटन, यातायात, होटल व्यवसाय, निर्माण, उड्डयन लगायतका कैयौं क्षेत्रहरू प्रभावित भए। कोरोना भाइरसले
यी विभिन्न क्षेत्रमा दीर्घकालीन असर पार्ने व्यवसायीहरूले पनि बताउँछन्। यसैबीच व्यवसायीले कोरोना महामारीबीच लकडाउनका कारण बेहोर्नु परेको आर्थिक क्षतिको लेखाजोखा गर्न सुरु गरेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष शेखर गोल्छाले बन्दाबन्दी अवधिमा उद्योग क्षेत्रमा करिब 8 खर्बको नोक्सानी भएको बताएका छन् भने आर्थिक क्षतिसँगै लकडाउनको अवधिमा झन्डै 5 लाख कामदार विस्थापित भएको उनको भनाइरहेको छ। लकडाउनका बेला 5 लाख कर्मचारी विस्थापित भए, 10 लाख कर्मचारीले कम तलबमा काम गरेका छन्। उनले भने सरकारले पूर्ण रूपमा लकडाउन खोल्ने निर्णय गरेसँगै व्यापारमा पनि सुधार आउनुका साथै कर्मचारीहरूलाई पनि राहत हुने कुरामा चाहिँ आशावादी बनेको कुरा यहाँनिर लिएको छ। र अर्को जानकारी दिन्छु म दिनेश खबरबाट साभार गर्दैछु। सुदूरपश्चिममा 2202 कोरोना संक्रमित निको भएर घर फर्किए भनेर यो खबर छ। सुदूरपश्चिमका आधाभन्दा बढी कोरोना संक्रमित निको भएर घर फर्किएका छन्। 9 जिल्लाका विभिन्न अस्पताल र स्थानीय तहमा बनाइएका आइसोलेसनबाट 2202 जना कोरोना संक्रमित डिस्चार्ज भएका हुन्। प्रदेशको सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीले नियमित प्रेस ब्रिफिङमा 2202 जना कोरोना संक्रमित डिस्चार्ज भएको जानकारी दिनुभएको छ। उहाँका अनुसार मङ्गलबार मात्रै अछाम जिल्लामा 73 जनालाई घर पठाइएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार अहिलेसम्म सबैभन्दा बढी डोटीका 535, अछामका 509, कञ्चनपुरका 482, डडेलधुराका 267 र बैतडीका 252 जनालाई डिस्चार्ज गरिएको छ। कैलालीका 138, बझाङका 87, दार्चुलाबाट 13 र बाजुराबाट 2 जना गरी संक्रमितलाई डिस्चार्ज गरिएको छ भनेर यो जानकारी हामीले प्राप्त गरेका छौँ। सुदूरपश्चिमका 8 जना संक्रमितको मृत्यु भएको छ। त्यसै गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सुदूरपश्चिममा संक्रमितको सङ्ख्या 4127 पुगेको छ। आजका लागि अन्तिम जानकारी दिन्छु। त्रिवीका क्याम्पसहरू खुले भनेर यो अनलाइन खबरबाट चाहिँ साभार गर्दैछु। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरू बुधबारबाट खुल्ने भएका छन्। साउन 6 गतेदेखि लकडाउन अन्त्य भएसँगै शिक्षक कर्मचारीहरूको सार्वजनिक विदा पनि सकिएकाले साउन 7 गतेदेखि क्याम्पस तथा कार्यालयहरू सुचारू हुने त्रिवीले जानकारी दिएको छ। क्याम्पसहरू खुले पनि विद्यार्थीहरूको नियमित पठन पाठन र पुस्तकालय सञ्चालन भने नहुने त्रिवी रजिस्ट्रारको कार्यालयले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। कोरोना संक्रमित या कोरोना संक्रमण जोखिममा का कारण सरकारले 2076 चैत्र 11 गतेदेखि लकडाउन गरेको थियो। त्यही बेलादेखि नै क्याम्पसहरू पूर्ण रूपमा बन्द गरी परीक्षाहरू पनि स्थगित गरिएको थियो। शिक्षक तथा कर्मचारीलाई लकडाउन अवधिभर सार्वजनिक विदा दिएको थियो। यद्यपि त्रिभुवन विश्वविद्यालयले प्रशासन भने असार 1 गतेदेखि खोलेको थियो। गत सोमबारको मन्त्री परिषद बैठकले साउन 6 गते मध्यरातिदेखि लकडाउन अन्त्य गर्ने निर्णय गरेसँगै 7 गतेदेखि क्याम्पस सुचारू हुने त्रिवीको सूचना तथा जनसम्पर्क महाशाखा प्रमुख सूर्य प्रसाद अधिकारीले बताउनुभयो भनेर यो खबर चाहिँ छ। अगाडि सरकारले आगामी भदौ 1 गतेदेखि विद्यार्थी भर्ना र परीक्षा सञ्चालन गर्ने निर्णय समेत गरेको छ। सोही अनुसार त्रिवीले भदौ पहिलो साताबाटै परीक्षा लिन सुरु गर्ने तयारी पनि थालेको छ। अनलाइन खबरबाट यो जानकारी मैले साभार गरेको थिएँ। यो सँगसँगै अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। यतिन्जेल सुनेर अनि हेरेर साथ दिनुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजका लागि हामी पनि बिदा हुन्छौँ। हस्त नमस्ते।